नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा म पूर्व प्रशासक एवं नेपाल भारत प्रबुद्ध समूहको नेपालतर्फका एकजना सदस्य सूर्यनाथ उपाध्यायसँग कुराकानी गर्नेछु। विशेष गरेर उहाँसँग पछिल्लो समयमा नेपाल र भारत बीच बिग्रिएको सम्बन्ध र अब नेपालले पनि र भारतले पनि कसरी अगाडि बढ्नुपर्छ, वार्ता कसरी अगाडि बढाउनुपर्छ, वार्ताको सम्भावना तत्काल छ या छैन, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। त्यसको साथमा पक्कै पनि पछिल्लो समयको नेपालको राजनीतिक घटनाक्रम, अहिलेको अवस्था बारे पनि चर्चा गर्नेछु। स्वागत छ तपाईँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। घरबाट बाहिर निस्किया छैन? निस्किनै मिल्दैन, कसरी निस्कने। म सिधै मूल प्रश्नमा जान्छु सर। हजुर। अब अहिले नेपाल र भारतको सम्बन्ध यो इतिहासमै यति संवेदनशील अवस्थामा थिएन भनेर पनि कतिपय विश्लेषकले चर्चा गर्छन्। त्यो नै हो? त्यो हदसम्म बिग्रिएको अवस्था हो या तपाईँको अनुभवमा पहिला पनि यस्ता धेरै घटनाहरू भएका छन्, समय कालखण्डहरू छन् जुन समयमा नेपाल भारत बीच चाहिँ उतार चढाव आइरहेको थियो? यो उतार चढाव आइरहेको थियो नेपाल भारत बिचमा। यो नै मात्रै होइन। अब तपाईँलाई थाहा छ, हामी सबै नेपालीलाई थाहा छ के भने पछिल्लो कालमा अहिले चाहिँ नि यो संविधान बनाउँदाखेरि को अवस्था मा चाहिँ जुन लकडाउन उनीहरूले गरे, नाकाबन्दी गरे हो, त्यो नाकाबन्दी गरेको त्यो चौथो नाकाबन्दी थियो है। पहिले पनि नाकाबन्दी नभएको होइन। पहिले पनि दबाब चाहिँ नि पहिलेका शासकहरूलाई पनि नभएको होइन। इभन गिरिजाप्रसाद कोइरालालाई पनि दबाब थियो, प्रोजेक्टहरू गर्दाखेरि पनि दबाब थियो। र 47 को चाहिँ के अरे 1950 को ट्रिटी गर्दाखेरि त राजा वहाँ गएपछि राजाले भेट्न पनि चाहिँ दिइएन र चाहिँ नि तपाईँको त्यति बेला र हैदराबाद हाउसमा चाहिँ नि राणाहरूसित सम्झौता भयो। त्यो बेलामा चाहिँ नि बिपीलाई चाहिँ नि भेट्न पनि दिइएन राजासित। त्यतिसम्मको कामहरू भयो। त्यस कारणले उतार चढाव चाहिँ नि प्रशस्त भइराखेको हो हाम्रो सम्बन्धमा। खालि हामीहरूले चाहिँ नि के भन्यौँ भनेदेखि एउटा दुईवटा भाष्यहरू, एक दुईवटा न्यारेटिभ के भयो भने हाम्रो क्लोज सम्बन्ध छ, हामी सांस्कृतिक रूपले नजिक छौँ, हाम्रो खुला सिमाना छ, हामी चाहिँ नि एकदम नजिक छौँ, हाम्रो रोटीबेटीको सम्बन्ध छ, हामी अति नजिक छौँ, एउटै कुरा छौँ भनेर मात्रै यसलाई व्याख्या गरिराख्यौँ। र जुन कने चाहिँ नि तपाईँको समयकाल परिस्थिति अनुसार त्यो कुरा चाहिँ नि अब परिवर्तन गर्नुपर्ने परिस्थिति पैदा भइसकेको थियो हो। भारत चाहिँ नि हामीहरूको चाहिँ नि नजिकको सम्बन्ध राष्ट्र हो, त्यसमा कुनै विवाद छैन। हामीहरूको चाहिँ नि धर्म पनि धेरै जसो मामलामा मिल्छ पनि, धेरै जनसङ्ख्या, धर्म, संस्कृति, परम्परा, जीवनशैली त अब हाम्रो मिल्दैन। अब हाम्रो तराईतिर चाहिँ होइन, तराईतिरको मिल्छ, सबै बिहार युपीतिरको सम्पूर्णतिरको चाहिँ नि मिल्दैन। र हाम्रो धर्म संस्कृति पनि सम्पूर्णतिरको मिल्दैन। तपाईँको चाहिँ नि अब हाम्रो जस्तै म तपाईँलाई एउटा उदाहरण बताउँ। हामी बुद्धलाई पनि पूजा गर्छौँ उत्तिकै, हामीहरू चाहिँ हिन्दू धर्मावलम्बीहरू हामी अरू ब्रह्मा विष्णु महेशलाई पनि उत्तिकै पूजा गर्छौँ। हामी चाहिँ नि ब्रह्मा विष्णु महेशलाई चाहिँ नि हामी बुद्धलाई चाहिँ अन्डा पनि चढाउँछौँ होइन। अनि हामी चाहिँ नि बाहुन भएर पनि हामीहरूले दसैँमा चाहिँ खसी नै काट्छौँ होइन। इन्डियामा तपाईँ जानुभयो भनेदेखि दक्षिण भारततिर चाहिँ नि मासु खाने मान्छेहरू बहुतै कम छन्। अब त्यहाँ चाहिँ नि उत्तर प्रदेशमा पनि चाहिँ नि बाहुनले मासु खान्छ या चाहिँ अन्डा खान्छ भन्ने छ। केही समानता भए पनि धेरै फरकहरू छन्, विविधता छ, फरक पनि छ, प्रशस्त छ। अब अहिले नि सर यो अवस्थामा तपाईँ तत्काल नेपाल भारत बीच अहिले सम्बन्ध बिग्रिएको छ भन्न त हिचकिचाहट भएन नि? बिग्रेकै छ होइन, बिग्रेको भन्दाखेरि चेन्ज खोजिरहेको छ भन्छु म यसलाई। नेपाल भारतको सम्बन्धले एउटा चाहिँ नि चेन्ज खोजिराखेको थियो र यो चेन्ज खोजिराखेको थियो। त्यो चेन्ज के हो तपाईँलाई म एकछिनमा सोध्छु। अहिले तत्कालको अवस्थामा चाहिँ नेपाल र भारत बीच तपाईँ वार्ताको सम्भावना देख्नुहुन्न यही अवस्था? अहिले तत्काल चाहिँ नि नहोला, तर वार्ता नभई छोड्दैन। वार्ता हुन्छ र हुनु पनि। तत्काल के कारण वार्ता हुन सक्दैन भन्ने लाग्छ? तत्काल के कारणले वार्ता हुन सकिराखेको छैन भन्दाखेरि भारतले चाहिँ नि अहिलेसम्म के ठानिराखेको छ भन्दाखेरि नेपालको नीति, भारतको चाहिँ नि जुन नेपाल नीति छ त्यसमा परिवर्तन आउनुपर्ने जरुरी भइसकेको छ। त्यो नेहरूकै पालादेखिको छ हो। त्यो चाहिँ नि अहिले त्यसमा परिवर्तन आएको छैन। त्यस कारणले चाहिँ नि उनीहरूलाई नौलो लागिरहेछ। त त्यो परिवर्तन चाहिँ नि अब अवश्यम्भावी भइसकेको छ। अब नेपालको चाहिँ परिवर्तन भयो, भारतलाई हेर्ने दृष्टिकोण
हाम्रो विशेष गरेर चाहिँ शासकको सरकारको तहबाट भनेर बुझ्न सकिन्छ। तहबाट पनि भारतलाई चाहिँ नि भारतसितको सम्बन्धमा नेपालमा पनि अब जनताको स्तरमा पनि यो परिवर्तनहरू आउँछ, आइराखेको छ। नेपालमा सरकार अनि जनताको तवरमा भारतलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउँदै गएको पाउनु भएको छ। विशेष गरेर ओली नेतृत्वको सरकार आइसकेपछि, यो पहिले पनि आएको हो, तर विशेष गरेर ओलीसितको ओली सरकार आइसकेपछि यो अलिकति परिवर्तन चाहिँ नि परिवर्तनकारी छ र परिवर्तन आइ पनि सकेको छ। मान्छेको दिमागमा अर्कै कुराहरू भइसकेको छ। केपी ओलीले प्रधानमन्त्री भइसकेपछि भारतसँगको सम्बन्धमा यो चाहिँ नयाँ गरे, यो चाहिँ फरक गरे, अथवा यो चाहिँ गर्न नहुने पनि गरे भन्ने केही टिप्पणी गर्न चाहनुहुन्छ तपाईँ? होइन, गर्न नहुने चाहिने भनौँ न, उनको टिप्पणीहरू बखतमा अलिकति विवादास्पद टिप्पणीहरू आउँछन्, त्यो बेग्लै कुरा हो। जुन एक्जिक्युटिभ हेडले नगरेको भए हुन्थ्यो, एक्जिक्युटिभ हेडले नगरेको भए हुन्थ्यो। तर ओलीले जहिले पनि के भन्यो भनेदेखि हाम्रो सम्बन्ध समानताको आधारमा हुन्छ है। हाम्रो सम्बन्ध चाहिँ नि ठुला र सानाको सम्बन्ध होइन। हामी दुईटै स्वतन्त्र मुलुक हौँ र हामी चाहिँ सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुक हुन्। हाम्रो चाहिने सम्बन्ध समानताको, पूर्ण समानताको आधारमा हुन्छ भनेर ओलीले धेरैचोटि भने। तपाईँलाई म भिन्नताको कुरा गरौँ। जब योभन्दा पहिले के थियो त भन्दाखेरि भारतले जहिले पनि तपाईँको चाहिँ भारतको राजदूत बिपी कोइराला के अरे गिरिजा प्रसाद कोइराला हुँदाखेरि पनि भारतको राजदूत चाहिँ छिनछिनमा प्रधानमन्त्री कहाँ भेट्न जान्थ्यो। बिछ्यौनासम्मको पहुँच पनि थियो भनौँ न, पुरै पहुँच थियो। छिनछिना भेट्न जान्थ्यो। जुन बेला पनि जाने गएर के वार्ता भयो त भन्दाखेरि बाहिर अखबारमा चाहिँ समसामयिक विषयमा वार्ता भयो, अहिलेको डेभलपमेन्टहरू अवगत गराउनु भयो भन्ने कुरा हुन्थ्यो। नम्बर 1। नम्बर 2 के भनेदेखि यहाँ प्रधानमन्त्री परिवर्तन भइसकेपछि सबभन्दा पहिले चाहिँ गएर भेट्न पर्ने थियो भारतमा गएर प्रधानमन्त्रीले। अहिले यहाँ प्रधानमन्त्री परिवर्तन हुँदै नेपालको प्रधानमन्त्री चाहिँ गएर भारतमा भेट्नु पर्ने अघि यो चाहिँ अब परिवर्तन रह्यो। त्यस कारणले चाहिँ नि ओलीले चाहिँ नि अरू कुरा गरे होइन, ओलीले गर्यो के त भनेर भन्दाखेरि व्यवहारमा चाहिँ नि उसले प्रयास के गर्यो भनेदेखि यो भारतको सम्बन्ध, नेपाल भारतको सम्बन्ध समानताको, पूर्ण समानताको आधारमा हुनुपर्छ भनेर। अब यो पूर्ण समानताको आधारमा भन्नुको अर्थ अब हरेक क्षेत्रमा आउनु पर्यो। हरेक क्षेत्रमा अहिले भारतीय राजदूतलाई हाम्रो नेपालको प्रधानमन्त्रीसँगको त्यति सहज र सजिलो भेट अब सम्भव छैन। अहिले चाहिँ कम्तीमा छैन, बिल्कुल छैन। प्रक्रियाहरू धेरै पुरा गर्नै पर्छ। त्यो चाहिँ कायम केपी ओलीले गरे। त्यो त गरे नि। जस्तै भनौँ न, एकछिनका लागि कुरा गरौँ, म तपाईँलाई म सम्झनाको लागि गरौँ। अब हामी 25+ समूहका मान्छे हौँ होइन। हामीहरूले चाहिने तपाईँको उताको डेलिगेसन आउँदाखेरि प्रधानमन्त्रीका पनि गएर भेट्ने, उसलाई मन्त्रीहरूलाई पनि भेट्ने गऱ्यौँ हामीले। गर्दाखेरि पनि उतातिरका मान्छेहरूले चाहिँ प्रधानमन्त्रीसित स्पेसल भेट्ने भने जस्तो कुराहरू चाहिँ उनीहरूले गर्दाखेरि प्रधानमन्त्रीले होइन म सामूहिक रूपमा भेट्छु, स्पेसल हाम्रो केही पनि छैन भन्नुभयो। केपी ओलीले त्यसो भन्नु होइन, हाम्रो स्पेसल केही पनि छैन। यदि र केही चाहिने तपाईँको उहाँलाई केपी ओलीलाई चाहिने कुनै देशभित्रको कुराको बारेमा कुनै कमेन्ट गर्दाखेरि पनि उहाँले प्रश्न के भन्नुहुन्थ्यो भनेदेखि यो हाम्रो विषय हो, तपाईँहरूको विषय होइन भनेर भन्नुहुन्थ्यो। पहिलोपटक भारतीय सरकारलाई, भारतीय शासकलाई, भारतीय ब्युरोक्रेट्सहरूलाई अलिकति धक्का र झस्का परेको छ सर अहिले? झस्का भन्दा पनि कुरा के हो त, मैले अघि नै भने नि तपाईँलाई, कुरा के हो भन्दाखेरि नेपालले परिवर्तन खोजिराखेको छ र अब पहिलेको जस्तो अवस्थामा चाहिँ हुँदैन भन्ने कुरा भारतीयहरूले बुझेको छ। होइन, तपाईँको छिमेकी सधैँभरि तपाईँले भनेको मान्थे होइन, गाडीभित्र ल्याऊ नल्याऊ, यति बेला ढोका खोला नखोला, यहाँ जाऊ नजाऊ, म कहाँ शनिबार आऊ अथवा आइतबार नआऊ, जे भनेको पनि सबै मान्ने अवस्था। तिम्रो घरमा यो गर, सबै तपाईँले भनेको मान्ने। अब पछिल्लो समयमा होइन, मेरो घरको त मेरो अधिकार हुन्छ, म आफै गर्छु नि, तपाईँलाई चाहिँ डिस्टर्ब नहुने गरेर मेरो घरमा त मैले गर्न पाउँछु नि भन्न थालेपछि तपाईँलाई त झस्का परिहाल्छ नि। त्यो त पर्ने नै भयो। त्यो अवस्था अहिले हो। अब नेपालको सरकारले हामीले भनेको केपी ओलीले कम्तीमा चाहिँ टेर्नेवाला छैन भन्ने चाहिँ भारतले बुझेको हो। त्यो त बुझेको छ नि, त्यो बुझेको छ। अब प्रश्न के हो भने पहिलेको जस्तो अवस्था चाहिँ अब कमसेकम यो सरकारमा छैन। जस्तै पहिले के भयो भने माइक्रो म्यानेजमेन्ट गर्न थाले भारतले। यो कुरा त बाहिर आइसकेको छ नि त होइन, यसो गर त्यसो गर भनिराखेँ। मैले आफैले अनुभव गर्दाखेरि पनि केही व्यक्तिहरूले
तपाईँको चाहिँ नि इभेन तपाईँको यो दुर्भाग्य भन्नुपर्छ हामीले, इभेन चाहिँ तपाईँको यहाँको चाहिँ नि कुनै पोस्टमा पुग्नको लागि पनि उनीहरूको चाकरी गर्नुपर्ने परिस्थितिसम्म पुगिसकेका थियो यताका। उनीहरू कहाँ पुगेर चाहिँ नि चाकरी, मलाई त्यो अहिले मैले भन्न मिल्दैन, तर मलाई राम्रो अनुभव छ के भने केही व्यक्तिहरूले म चाहिँ नि त्यो काम गरेको मलाई राम्ररी थाहा छ, उनीहरूको चाकरी गरेको यहाँको पद पाउनको लागि। त्यो स्थिति अहिले छैन। भनेको संवैधानिक निकायको नियुक्तिमा पनि चासो र प्रभाव चाहिँ त्यो त तपाईँले देखिहाल्नुभयो नि, त्यसमा त कुरै प्रश्नै भयो। लोकमान सिंह जस्तै भनौँ न, खिलराज रेग्मीलाई उनीहरूले बनाए, पूर्णता चाहिँ नि तपाईँको रहको आधारमा उनीहरूको चाहिँ नि मान्छेले खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाए। अब उनीहरूले गर्दाखेरि चाहिँ नि लोकमान चाहिँ नि अख्तियारको प्रमुख भयो। खिलराज रेग्मीले के भने भन्दाखेरि म चाहिँ चुनावै गराउन सक्दिनँ, यसलाई यदि नबनाउने हो भनेर अख्तियारमा बनायो उहाँले, होइन? यो त सबैले बुझाएको कुरा हो नि त। हो, अब के त नेपाल त्यही नै रहन्छ त? अब त्यही नै स्थितिमा बसिरहन्छ त नेपाल? यहाँ के नेपालमा हिजोको नेपाल त आज छैन नि। आज हेर्नुहोस्, कुनै पनि नेपाली आज संसारका मेन क्यापिटलहरूमा, संसारका विश्वका मेन सहरहरूमा, मेन क्यापिटलहरूमा नेपालीहरू छन्, पढालेखा छन्। आज अक्सफोर्डमा पढाउने, हार्वर्डमा पढाउने मान्छेहरू चाहिँ तपाईँको नेपालीहरू। 50 वर्ष अघिको नेपाल अब रहेन, छैन, अब रहेन। अब यो डिजिटलाइज भइसक्यो संसार। अब नेपालमा बस्नु र अमेरिकामा बस्नु त्यति केही फरक भएन। त्यसो भएको हुनाले अहिलेको संसारलाई हिजोको चाहिने तपाईँको भारतको जुन दृष्टिकोण छ, हिजोको यहाँका नेपालीका चाहिने मान्छेहरूको दृष्टिकोण जो छ, त्यो दृष्टिकोणले अहिले हामीले डिफाइन गर्न थाल्यौँ भनेदेखि त मिल्दैन नि। त्यसो भए अहिले प्रधानमन्त्री केपी ओलीले भारतको विरुद्धमा होइन, नेपालको सन्दर्भमा जे स्टेप लिनुभएको छ त्यो स्टेप चाहिँ ठिक छ, बिल्कुल ठिक छ। यसमा कुनै शङ्कै छैन। लिनुपर्ने थियो, लिनुभयो उहाँले चाहिँ नि जुन कुरा भन्थे देखिहाल्नुभयो नि तपाईँ। तर अब यसको परिणाम के आउला त? अब यसको परिणाम नेपाल भारत सम्बन्धमा आगामी दिनमा के आउँछ भनेदेखि नेपाल भारत सम्बन्ध अझ राम्रो भन्छ, अझ चाहिँ डिफाइन हुन्छ र कसरी हुन्छ? परिष्कृत भारत वार्ता गर्नकै लागि तयार भएको छैन? गर्न बाध्य हुनुपर्छ, बाध्य हुन्छ। वार्ता नगरी सम्भव छ। मैले अघिल्लो हप्ता मात्रै परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग यही कार्यक्रममा भनेको थिएँ, हामी वार्ताको लागि लचक छौँ, खुल्ला छौँ, भारत जहिले तयार भएर आउँछ हामी वार्ताको लागि तयार छौँ भन्ने कुरा उहाँले नेपालतर्फको कुरा गर्नुभयो। तर भारत त मानिरहेको छैन नि यही अवस्थामा। ल नमान्ला के हुन्छ त? आखिर एकछिनका लागि भन्नुहोस् कि म यो चाहिँ नि कुरालाई मान्दिनँ भन्ला भारतले, के होला? एकछिनका लागि भन्नुहोस्, आज म कुरै गर्दिनँ भन्ला भारतले, एकछिनका लागि हामी त्यो सिनारियोमा जाउँ न। म चाहिँ नि बसै छु कालापानीमा, म गरै छु, म चाहिँ नि तपाईँको चाहिँ नि मिचै गरिराख्छु, होइन भन्ला? एकछिनका लागि भन्नुहोस्, यसले कसलाई के फाइदा होला त? भारतलाई फाइदा होला। त्यसो भएपछि त के हुने भयो त भन्दाखेरि हाम्रो अरू सम्बन्धहरूमा पनि तपाईँको चाहिँ असर पर्ने भयो कि भएन? तर उसलाई एउटा अहमता त छ नि त भारतलाई, म ठुलो देश हुँ, मेरो भूगोल ठुलो छ, मेरो जनसङ्ख्या ठुलो छ, मेरो सेना ठुलो छ, मेरो मन परितन्त्र गर्ने मिडियाहरू पनि छन्। त्यो परिवर्तन गर्नुपर्छ। यदि भारतले चाहिँ ठुलो देश हुँ, राम्रो देश हुँ, मैले चाहिँ म राम्रो नेपालसित सम्बन्ध राखौँ भनेर भन्यो भने परिवर्तन गर्नुपर्छ। किन परिवर्तन गर्नुपर्छ भने तपाईँले एउटा कुरा बुझ्नुहोस्, हामी साना राष्ट्र होइनौँ, हामी 3 करोड जनसङ्ख्या भएका राष्ट्र हौँ। पहिले कुरा हामीले यो बुझ्नु पऱ्यो। र यो कहिले परिवर्तन गर्छ भारतले भनेदेखि जब हामीहरूले आफूलाई एसर्ट गर्दै जान्छौँ अनि पछि परिवर्तन गर्नुपर्ने परिस्थिति पैदा हुन्छ। भारतले परिवर्तन गर्नुपर्छ र यो एसर्ट गर्ने हामीहरूले नै एसर्ट गर्नुपर्छ। कसरी एसर्ट गर्नुपर्छ भने एकछिनका लागि लुजर को हुन्छ? एकछिनका लागि भन्नुहोस्, अहिले भारतसितको हाम्रो जुन ट्रेड छ त्यो ट्रेड चाहिँ नि 1/3 छ, हो कि होइन? अहिले त्यो ट्रेड चाहिँ नि भन्नुहोस् कि यो बिलियन्समा म कुरा गरिरहेको छु, बिलियन्स डलर्सको कुरा गरिरहेको छु, त्यो परिवर्तन छ के? त्यसलाई चाहिँ छोड्नु भारतको लागि उपयुक्त होला त? होइन, अहिले पनि हामी झन्डै 12-13 खर्बको त आयात गर्छौँ, 70-80 अर्बको मात्रै निर्यात गर्छौँ। हाम्रो अहिलेको अवस्था यही हो। बेच्न त भारतले बेचिरहेछ र किन्न त हामीले किनिरहेछौँ नि। त्यति मात्रै होइन, यहाँबाट रेमिटेन्स भारतले चाहिँ नि तपाईँ कति लैजान्छ? हाम्रोभन्दा धेरै बढी, 3 गुणा बढी हो। 3 गुणा बढी बिलियन्समा, 3 गुणा बढी बिलियन्समा डलर चाहिँ नि तपाईँको चाहिँ भारतले लिएर जान्छ। भनिसकेपछि उसको लागि चाहिँ यो कुरा के
यो छोड्न उसलाई चाहिँ उपयुक्त हुन्छ त? यो हुँदैन नि। अर्को कुरा तपाईँलाई बताउँछु म त। आज चाहिँ यहाँ मान्छे चाहिने तपाईँको भारतीयहरूको यहाँ चाहिने जुन किसिमको प्रवेश छ होइन, त्यो प्रवेश चाहिँ उसले चाहिने तपाईँको छोड्न त सक्दैन, उसले चाहिँ छोड्न चाहँदैन, हो कि होइन? त्यस कारणले यो परिस्थिति रहँदैन, यो परिवर्तन हुन्छ र हुनुपर्छ। अघि तपाईँले यो चेन्जेसको कुरा जुन गरिराख्नु भएको थियो नि, अब यो यहाँनिर आउँछु म। त्यो चेन्जेस भनेको के र हामीले रोटीबेटीको सम्बन्ध, असाध्यै नजिकको सम्बन्ध, घनिष्ठ सम्बन्ध, आत्मीय सम्बन्ध भन्यौँ नि। अब भारतीय रक्षा मन्त्री राजनाथ सिंहले त के भन्नुभयो भनेदेखि हाम्रो चाहिँ धार्मिक सांस्कृतिक मात्रै होइन, एउटा आध्यात्मिक सम्बन्ध पनि हाम्रो चाहिँ नेपालसँग जोडिएको छ भन्नुभयो। अब सम्बन्धको रिडिफाइन कसरी हुने र चेन्ज ल्याउने भनेको के चेन्ज ल्याउने र कसरी? अब म तपाईँलाई बताउँछु रिडिफाइन कसरी हुन्छ। पहिलो कुरा त यो रिडिफाइनको सङ्केत तपाईँलाई म देखाउँछु। आज मधेसका पार्टीहरूदेखि लिएर सबैले एउटै नारामा, एउटै डिटर्मिनेसनमा चाहिँ तपाईँको हाम्रो लिम्पियाधुराको केसमा संविधान संशोधन गरे। सबै पार्टीहरू एउटै ठाउँमा आए त्यस विषयमा, राष्ट्रिय एकता भएछ त्यस विषयमा। अब भारतले चाहिँ तपाईँको चारैतिर चाहिँ बाँध बनाइराखेको छ हामीसित नसोधिकन, इल्लिगली होइन। उसले के गरिरहेछ गर्छु भन्छ, गर्दैन अहिलेसम्मको उसको के, र उसले चाहिँ तपाईँको गर्न नहुने काम गरिराखेको हुन्छ। तराई डुबिरहेको छ, तराई डुबिरहेको छ अहिले। तराईका जनताहरूले यो कुरा चाहिँ उठाउँदैनन्, त्यो तराईका जनताहरूले यो कुरा बुझ्या छैनन् भन्ने ठान्नु भएको छ। यो कुरा चाहिँ आखिर मार परिरहेछ भनेदेखि त मान्छे उठ्छ नि उठ्छ। होइन, भारतीय हस्तक्षेपको पहिलो शिकार कोही भइरहेको छ भने हाम्रो तराई पनि भइरहेको छ। त्यो कुरा उनीहरूले अब बुझ्दै जान्छन्। त्यहाँ पनि त तपाईँको शिक्षाका कुराहरू, ज्ञानका कुराहरू, त्यहाँका मान्छेहरूलाई चाहिँ अपर्च्युनिटीका कुराहरू। अहिले हेर्नुहोस्, हिजोको चाहिँ नेपालमा त्यो अपर्च्युनिटी थिएन भने आजको नेपालमा हेर्नुहोस् तपाईँ, सचिव छन्, त्यहाँका मान्छेहरू सचिव छन्, हरेक क्षेत्रमा उनीहरूलाई चाहिँ प्रवेश छ, पुलिसमा छ, हरेक क्षेत्रमा प्रवेश छ होइन, एडमिनिस्ट्रेसनमा प्रवेश छ। आज उनीहरू स्वतन्त्रको मेयर उनीहरू छन्, आज अधिकार हेड अफ द नेसन नै छन् यो देशमा चाहिँ तराईको चाहिँ मान्छे हुनुभयो डाक्टर रामवरण यादव, त्यो प्रधान न्यायाधीश भएका छन् यो सबैमा। अब यो सबै कुराहरू अब तलतिर पनि गइसक्यो। फेरि त्यति मात्रै होइन कि मेयरहरू छन्, स्वतन्त्र एउटा ठाउँमा चाहिँ बसेका छन्, स्वतन्त्रताको अनुभव गरेका छन्। होइन, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, सार्वभौमिकता, मुलुकको स्वाधीनता, स्वाभिमानको सन्दर्भमा यसपाला चाहिँ नि नेपाल र नेपालमा रहेका हिमाल पहाड तराईका नेताहरू एक भएको प्रमाण त बाँकी विश्वलाई नेपालले दियो होइन त? यो जुन राजनीतिक र चाहिँ प्रशासनिक नक्सा हामीले सार्वजनिक गऱ्यौँ, त्यो एउटा सन्देश चाहिँ यो बाँकी विश्वलाई पनि हो र मूलतः भारतको लागि पनि हो। यसमा कुनै शङ्का छैन। यो बुझिरहेको छ कि छैन होला भारतले? कुन हदसम्म बुझेको होला? त्यही त, जब यसलाई बुझेन भनेदेखि लुजर को हुन्छ भने ऊ पनि लुजर हुन्छ नि। जस्तै भनौँ न, एकछिनका लागि अब नेपालले बिजुली बेच्ने भइरहेछ, यहाँ बिजुली छ, हो कि होइन? अब उसले भनिरहेछ चाहिँ बङ्गलादेशले भनिरहेछ चाहिँ म त बिजुली नेपालबाट लिएर जान्छु भनेर भनिरहेछ होइन त? भारतले चाहिँ भारतको फेरि बानी कस्तो छ त, त्यहाँको मानसिकता के हो त भन्दाखेरि पेलेर लिएर जाने, अब चाहिँ ढिङ्ग्याई गरिराख्ने, अब चाहिँ नटेर दिने, भएका एग्रिमेन्टहरू नमानिदिने, बोलेका कुराहरू नगरिदिने। यो त भारतको पहिलेदेखिकै हो। किन भन्नुहुन्छ भने अब तपाईँको कुनै पनि प्रोजेक्ट, जस्तै भन्नुहोस् कि गण्डक प्रोजेक्ट भन्नुहोस्, कोशी प्रोजेक्ट भन्नुहोस्, महाकाली प्रोजेक्ट भन्नुहोस्, या कुनै पनि प्रोजेक्ट भन्नुहोस्, ती प्रोजेक्टहरू बनाउँदाखेरि कहिल्यै पनि उसले समयमा नगरिदिने काम, ढिङ्ग्याई गरिदिने काम। राजमार्गहरू नै हेरौँ, राजमार्गकै कुरा गरौँ न तपाईँ, राजमार्गको कुरा गरौँ। पूर्व पश्चिम राजमार्ग बनाउने बेला भयो, हामी त जागिरदार नै छौँ त्यो बेला, म जागिरमै छु। पूर्व पश्चिम राजमार्ग बनाउने भयो, हामीहरूले ऋण चाहिँ नि तपाईँको कुवेत फन्डबाट पैसा लिएर आयौँ, लिएर आएर चाहिँ नि हामीहरूले कोवलपुर बनवासा सडक बनाउने भयौँ। भारतले के भन्यो यहाँ हिज मेजेस्टीलाई आएर भनेदेखि होइन, यो हाम्रो सेक्युरिटीको कुरा हुन्छ, अरूलाई चाहिँ नि यसमा चाहिँ प्रवेश नगरौँ, अब हामी नै चाहिँ बनाउँछौँ, तपाईँलाई बनाएर दिन्छौँ भन्यो। हामीले हुन्छ भन्यो। त्यो चाहिँ नि तपाईँको साउदी फन्डबाट लिएर आएको थियो, त्यो चाहिँ नि नेगोसिएसनमा मै पनि गएको थिएँ। अब त्यो चाहिँ नि साउदी फन्डलाई छोडेर हामी भारतले बनाइदिन्छ भनेर 20 वर्ष लाग्यो। 20 वर्ष लाग्यो। अब एउटा कुरा नि सर, म अहिले पछिल्लो समयमा प्रधानमन्त्रीले चाहिँ
मदन भण्डारीको जन्म जयन्तीको दिन केही कुरा बोल्नुभयो कि मलाई हटाउनको लागि चाहिँ यहाँको दूतावास सक्रिय देख्छु, भारतीय मिडियाहरू सक्रिय देख्छु, केही भारतीय शासकहरू देख्छु र हाम्रै नेता पनि यसो सलबलाइरहेको देख्छु भनेर जुन अभिव्यक्ति दिनुभयो त्यसले एउटा चाहिँ नि तरङ्गै पैदा गर्यो नेकपाभित्र पनि मुलुकभित्र पनि सम्भवतः भारतीय मिडियामा पनि। ती सङ्केतहरू पछिल्लो समयमा भारतले खेल्ने ठाउँ कतै खोजिरहेको पाउनु भएको छ तपाईँले लाग्छ? एउटा कुरा त के हो भन्दाखेरि प्रधानमन्त्रीले त्यो कुरा त्यसरी बोल्न हुँदैन थियो भन्ने कुरा चाहिँ नि आफ्नो ठाउँमा छँदैछ है। तर प्रश्न के हो भने भारतले चाहिँ नि खेलेकै हो, भारतले गरेकै त्यही नै हो। भारतले नेपालसितको सम्बन्धमा हाम्रो सफ्ट चाहिँ नि हाम्रो क्रियाकलाप छ, डिप्लोमेसी छ भनेर भनेको के त भनेर भन्दा नेपालको राजनीतिमा हस्तक्षेप, नेपालको राजनीतिमा प्रवेश, नेपालको चाहिँ नि सूचना जानकारीहरूमा प्रवेश, नेपालमा चाहिँ नि तपाईँको आफ्ना इन्टेलिजेन्स एजेन्सिजहरूलाई चाहिँ नि लगाएर सूचनाहरू लिने प्रवेश, नेपालको निर्णयमा चाहिँ नि तपाईँको दबाब दिने प्रवेश, यो चाहिँ नि भारतले गरेकै हो। अहिलेसम्म भारतले नेपालको आन्तरिक राजनीतिमै खेलिराखेको हो। त्यसको उत्कर्ष के त भने यहाँका मान्छेहरूलाई लगेर पालेर ट्रेनिङ दिएर सामान दिएर हतियार दिएर यहाँ चाहिँ जनयुद्ध पनि गराएकै हो, तथाकथित जनयुद्ध पनि गराएकै हो कि होइन? यो सबै कुरामा चाहिँ भारतको हात छ र यो हात चाहिँ तपाईँको अहिलेदेखि होइन, यो भारतको हातलाई तपाईँले पढ्नुभयो भनेदेखि ए रोल इन द रेभोल्युसन भन्ने चाहिँ मातृका प्रसाद कोइरालाको लेखाइ छ, किताब छ है। या बिपीका चाहिँ पुराना संस्मरणहरू होइन 7 साल आसपासदेखि नै आयौँ भनेदेखि त्यो सिरिज अफ चाहिँ नि घटनाहरू देखिन्छन्। एउटा इतिहासकारले एउटा पढेको मान्छेले देख्दाखेरि सबै कुरा देखिन्छ। त्यो गरेकै हो र त्यो अहिलेसम्म पनि गरिराखेको हो फर द फर्स्ट टाइम। त्यो पहिले पनि अलिकति गरिरहेको थियो, राजा महेन्द्रले केही गर्न खोज्या हुन्, तर फर द फर्स्ट टाइम चाहिँ जनतालाई यो सब गणतन्त्र भइसकेपछि झन् सजिलो होला भन्ने उसको धारणा थियो होला होइन हस्तक्षेप गर्नलाई, तर होइन, त्यो गलत हो। त्यो गलत हो भन्ने कुरा चाहिँ प्रमाणित भइसक्यो। किन नेपाल त्यो चाहिँ केपी ओलीले अहिले आएर झन् गरे प्रमाणित हो, त्यो चाहिँ गरे होइन। त्यसो एउटा भन्न सकिन्छ सर, यदि भारतसँग सकारात्मक भनौँ है, सकारात्मक रूपमा टक्कर लिने कोही नेपालमा चाहिँ नेता जन्मियो, राजा जन्मियो भने कि महेन्द्र थिए कि अहिले केपी ओली भए पछिल्लो समयमा भए, त्यो भन्न सकियो? यो केही मात्रामा चाहिँ भन्न सकिन्छ। किनभने दुईवटा काम भयो। केपी ओलीको पालामा 2-3वटा महत्त्वपूर्ण काम भएको छन्। एउटा कुरा के भएको छ भनेदेखि हाम्रो चाहिने तपाईँको ट्रान्जिट एग्रिमेन्ट चीनसित पनि भयो हो कि होइन? ट्रान्जिट एग्रिमेन्ट भयो नि, चीनसित पनि बाटो खुल्यो है कि? अच्छा, उसले चाहिँ महेन्द्रले जता पनि खुल्याएको थियो भने हाम्रो यतापट्टि खुल्यो है कि? अब यो चाहिँ सेफ्रुबेसीतिर यतातिर रसुवातिर खुल्यो। हामीले त्यो चाहिँ कालापानी चाहिनेमा कस्तो अवस्था भन्दाखेरि तपाईँको जग्गा जुन त्यो नापी गर्दाखेरि नापी जब चाहिँ हामीहरूले गर्न थाल्यौँ, दुईटै कन्ट्रीहरूले कालापानी एरियामा नापी गर्न जानै दिएन, कालापानीको कुरा गर्नै दिएन। नापीको सर्वेयर टोली उनीहरू दुईवटा हाम्रो र उनीहरूको सर्वेयर टोली बस्दाखेरि त्यो कुरो चाहिँ नि गर्नै दिएन, जानै पाइएन। उसले आफै चाहिँ सर्वे गर्यो हो कि होइन? र अहिलेसम्म उसले सर्वेको सिट सेयर पनि गरेका छैन, दिँदा पनि दिएको छैन। त्यसै कारणले तपाईँको चाहिँ त्यो सर्वे चाहिँ तपाईँको 98% भएर पनि बाँकी रहेको सुस्तारै यसको कारणले गर्दा हो कि होइन? अब त्यो परिस्थिति चाहिँ नि परिवर्तन गर्नुपर्ने परिस्थिति आयो। किनभने नेपाल त आसर्ट गर्यो। अब यो आसर्ट चाहिँ नि तपाईँको यहीँ त सेलाउनेवाला छैन। भारत नेपालको सम्बन्ध चाहिनेले परिवर्तन खोजिराखेको छ। त्यो परिवर्तन भनेको के? परिवर्तन के हो भनेदेखि पूर्ण समानताको परिवर्तन, हेपाई र मिचाइको परिवर्तन होइन? जुन हेपाई र मिचाइको परिवर्तन, जुन चाहिने तपाईँको विस्तारवादिताको परिवर्तन, जुन चाहिने राजनीतिक भित्रपट्टि चाहिने तपाईँको हस्तक्षेपको परिवर्तन, यो परिवर्तनलाई खोजिरहेको छ उसले। त्यो परिवर्तनको लागि हजुर उदाहरणका लागि म तपाईँलाई बताउँछु एउटा कुरा। खुला सिमाना राखेर जहिले पनि भारतले के भनिराख्यो भनेर भन्दा खुला सिमाना राखेपछि यो चाहिँ हाम्रो विशेष सम्बन्ध हो भनेर उसले भन्यो होइन? खुला सिमाना राख्दा फेरि कति अप्ठ्यारो पर्छ भन्ने कुरा त यो कोभिड-19ले देखाइदियो। हुरहुर्ती आए देखाइदियो नि।
यो त उसलाई पनि राम्रो छैन, हामीलाई पनि राम्रो छैन, यो हामीले भनिराखेका हो। तर उसले कहिले पनि यो कुरालाई मानिरहेको थिएन। तर अब यो खुला सिमाना यही अवस्थामा रहला जस्तो मलाई लाग्दैन। हामीहरूले चाहिने तपाईँको चाहिने पहिले पनि हाम्रो इपिजीकोमा पनि इपिजीमा हामीहरूले चाहिने जब यो प्रबुद्ध समूह गठन भयो त्यो बेलामा चाहिने हामीहरूले सबै यो भारत र नेपालको सम्बन्धलाई 21औं शताब्दीमा लिएर जाने हिसाबले के विषयमा हेर्नुपर्छ भनेर हामीहरूले त्यसमा यो कुराहरू विस्तृत रूपमा हामीले लेखेका छौँ। प्रोफेसर लामाले चाहिने त धेरैचोटि भनि पनि सक्नुभयो र त्यसका महत्त्वपूर्ण दुईवटा कुरा के भनेका छौँ त भनेर भन्दाखेरि एउटा कुरा के भन्यौँ त हामीले भन्दा कि यो सिमाना चाहिँ व्यवस्थित गर्नुपर्छ है। दोस्रो कुरा चाहिँ यो जुन चाहिँ नि तपाईँको 1950 को ट्रिटी हो हैन, त्यसैलाई नै रिभ्यू गर्ने त हाम्रो टर्म्स अफ रेफरेन्समा चाहिँ त त्यही पनि त थियो। 1950 को ट्रिटीलाई पनि रिभ्यू गर्ने भनेको थियो। त्यसको बारेमा पनि हामीले बोल्यौँ के कुरा गर्नुपर्छ भनेर भनेको छ होइन। भनेपछि अब यो कुरो अब तपाईँको सबैलाई थाहा भइसकेको कुरा हो, कुनै नौलो कुरो त होइन यो। भनेपछि यो के पनि समयले परिस्थितिले यसमा त भारतको पनि सहमति छ। तर त्यसमा चाहिँ भारतको यो तपाईँले अघि भनेको जस्तो चाहिँ नि त्यो अन्तर्मनबाटै चाहिँ आउनुपर्ने परिवर्तनहरू हो कि त्यो जुन सहज होला र भारतको लागि होइन। यसो छ नि, भारतले चाहने के, जस्तै भने भारतले के चाहने त अब नेपाललाई यसै गरी नेपालमाथिको प्रभुत्व, नेपालमाथिको प्रभुत्व चाहिँ प्रभाव नेपालमाथिको प्रभाव र नेपालमाथिको प्रभुत्व हिजो जुन गरेको थियो त्यो चाहिँ अब सम्भव छैन। यो रियलाइज गर्न पर्यो। समय परिवर्तन भयो। अब यो सम्भव छैन। यो कुरा भारतीय नेताहरूले बुझ्नु पर्यो, यो कुरा भारतीय जनताले बुझ्नु पर्यो। तपाईँ नेपाल भारत प्रबुद्ध समूहको नेपालतर्फको एउटा चाहिँ नि सदस्य पनि हुनुहुन्छ। तपाईँहरूले बनाएको प्रतिवेदन चाहिँ दुईटै प्रधानमन्त्रीले बुझ्नु भएको छैन। होइन, पहिले त मोदीले बुझ्नु भएको छैन। पहिले मोदीले बुझ्ने भने हो, उहाँको प्रधानमन्त्रीलाई बुझाउँ भनेर भने हो, उहाँले समय दिनु भएन भन्ने कुरा अहिलेसम्म आइरहेको। समय नै नदिएर हो अथवा त्यो प्रतिवेदनभित्रका कुराहरू चाहिँ कार्यान्वयन गर्ने अप्ठ्याराहरूले गर्दाखेरि उहाँले प्रतिवेदन बुझिराख्नु भएको छैन। मलाई के लागेको छ के भनेदेखि चाहने हो भने बुझ्न सक्नुहुन्छ है। यो चाहिँ नि तपाईँको त्यो अप्ठ्यारै भएर नै उहाँलाई चाहिँ त्यो चित्त, किनभने यो तपाईँहरूको समूह गठन त यता नेपालमा केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ मोदी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, जो अहिले पनि देशका दुवै प्रधानमन्त्री अहिले पनि हुनुहुन्छ भनेपछि फलानु प्रधानमन्त्रीका पालामा भएको मलाई मतलब छैन भन्ने पनि अवस्था रहेन नि त। यो त छैन। त्यसो भए किन नबुझेको होला सर? म पनि बुझ्दिनँ किन नबुझेको होला। आखिर नबुझेर चाहिँ नि भारतलाई के फाइदा भएको छ त्यसलाई एकछिनका लागि भनौँ न। अहिले नबुझ्ने त पहिले मोदीले नै हो नि। अहिले त्यसले के फाइदा पाएको छ त भारतले यही फाइदा पायो होला के भने त्यो कुराको गऱ्यो भनेदेखि चाहिँ नि हाम्रो हैसियत चाहिँ कम होला भनेर ठान्नु। तपाईँहरूले प्रबुद्ध समूहको तपाईँहरूले बनाउनु भएको प्रतिवेदनको सन्दर्भमा सीमा विवादको विशेष गरेर सुस्ता र कालापानी क्षेत्र भनौँ न, त्यो क्षेत्रहरूको सन्दर्भमा पनि तपाईँहरू एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ आउनु भएको छ? होइन, अब यो चाहिँ नि अब त्यसो कति कुराहरू भन्न मिल्ने कति कुरा भन्न नमिल्ने भन्ने कुरा त आफ्नो ठाउँमा छ। तर के भने धेरै कुराहरू बाहिर आइसकेकै छन्। हामीले सीमाको बारेमा पनि बोलेका छौँ, बोल्नु भएको छ। सुस्ता र कालापानी लिम्पियाधुरा लिपुलेक त्यो क्षेत्रको सन्दर्भमा इपिजीको दुवैतर्फका सदस्यहरू बिचमा तपाईँहरूको एकमत छ या छैन? त्यो किनभने त्यो प्रतिवेदन त तपाईँहरूले एकमतले बनाउनु भएको छ भनेपछि त्यहाँ तपाईँहरूको कमन अन्डरस्ट्यान्डिङ चाहिँ छ भनेर बुझ्दा हुन्छ। समाधान गर्नुपर्छ भन्ने छ। त्यो मात्रै भन्छ कि यसरी समाधान गर्नुपर्छ भन्ने पनि छ त्यहाँ? अनि त्यो त अब समाधान गर्नुपर्छ भन्ने छ। त्यो त नयाँ कुरा के भयो र सर? समाधान गर्नुपर्छ भन्ने त त्यहाँको मोदीले नि भन्नुहुन्छ, केपी ओलीले नि भन्नुहुन्छ, हामी पनि भन्छौँ। मतलब मैले सोध्ने धेरै गहिराइमा गएर तपाईँले भन्नु परेन, तर मैले यति मात्रै सोध्न खोजेको कि जस्तो कालापानी लिम्पियाद्वारा लिपुलेक अथवा सुस्ता यो सन्दर्भमा जे विवादित कुराहरू अघि नै भनौँ न 98% त हामीले सीमा विवादको धेरै कुराहरू चाहिँ भइसकेका थियो, यिनै कुराले अड्काइरहेको थिए भनेको सन्दर्भमा जहाँ तपाईँहरूले रहेर अध्ययन गर्नुभयो, यसले समाधानको बाटो सुझाउँछ या सुझाउँदैन यो प्रतिवेदनले? अब यसको सुन्नु, यसरी समाधान गर्न सकिन्छ भनेर अब जस्तै भनौँ एउटा कुरा भरौँ, त्यति मात्रै सोधेको। अब यो म सीमाको सम्बन्धमा मेरो बेग्लै चाहिने मेरै संयोजकत्वमा यहाँ पनि एउटा कमिटी गठन भएको थियो होइन, त्यसको पनि रिपोर्ट चाहिँ त्यहाँ पुगेको छ।
अब दुईटा देशको लागि चाहिने समाधान गर्ने कुराहरू सीमाको बारेमा जुन विवाद छ त्यो विवाद पनि समाधान गर्नुपर्छ भनेर हामीले भनेका छौँ र के कसरी बनाउन सक्छ के कसरी गर्ने कुरा छ होइन यसका उपायहरू के छन् भन्ने कुरा चाहिँ नि तपाईँको बेग्लै कुरा हो। तपाईँहरूलाई बोल्न अलिकति अप्ठ्यारो हुन्छ त्यो म महसुस गर्न सक्छु, तर नेपालतर्फको संयोजक डाक्टर भेगबहादुर थापासँग मैले सायद 1-1.5 महिना अगाडि अन्तर्वार्ता गर्दाखेरि उहाँले बोलेको जस्तो वाक्य बोल्नुभयो त्यस्तै यहाँलाई सुनाउँछु। यदि इपिजीको प्रतिवेदन कार्यान्वयन गर्ने हो भने अहिले नेपाल भारतको सन्दर्भमा सीमा समस्या लगायतका जे समस्याहरू छन् त्यो समस्या सुल्झन सक्छन् र अहिले वार्ताको लागि बस्ने आधारै इपिजीको प्रतिवेदन बनाउनुपर्छ, त्यसले धेरै राम्रो गर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो हो सीमाको सम्बन्धमा त मलाई त्यस्तो लाग्दैन, किनभनेदेखि सीमाको होइन भारत र नेपालको सम्बन्धको चाहिँ नि आधार तयार गर्नको लागि इपिजीको प्रतिवेदन निश्चय नै धेरै इम्पोर्टेन्ट प्रतिवेदन किन दुईटा कारणले। एउटा के कारणले हो भने त्यसमा उहाँका प्रबुद्ध व्यक्तिहरूले पनि सहमति गरेका छन्। हामीहरूले चाहिँ जतिजना हामीहरू थियौँ सबैजनाले 4 जना हामी 4 जना उताबाट सबैले सही गरेका छौँ एउटै चाहिँ तपाईँको डकुमेन्टमा भनिसकेपछि त्यो एउटा चाहिँ त्यसले फन्डामेन्टली हामीलाई दिएको कुरा के थियो त भनेर भन्दाखेरि 1950 को ट्रिटीको चाहिँ पुनरावलोकन गर्नुपर्ने र नेपाल र भारतको सम्बन्धलाई नयाँ उचाइमा कसरी लैजान सकिन्छ भनेर भन्यो। अब त्यहाँ चाहिँ हामीहरूले के डिल गऱ्यौँ त भनेर भन्दा हामीले सीमाको कुरा पनि भन्यौँ, सीमाका कुराहरू पनि बोल्यौँ। अब सुस्ताका कुराहरूको बारेमा चाहिँ नि हामीहरूले वार्ताद्वारा चाहिँ यो समस्यालाई समाधान गर्नुपर्छ भन्यौँ। अरू सीमाको बारेमा नियमित गर्नुपर्छ, नियमन गर्नुपर्छ, आइडेन्टिफिकेसनहरू चाहिँ देखाउनुपर्छ, आउने जाने कुराको रेकर्ड राख्नुपर्छ भन्ने कुराहरू भन्यौँ। खुला यसरी चाहिँ सम्पूर्ण छोड्न मिल्दैन भनेर भन्यौँ। त्यसपछि चाहिँ तपाईँको ट्रेडका बारेमा बोल्यौँ हामीले, ट्रान्जिटका बारेमा बोल्यौँ हामीले, वाटर रिसोर्सेसका बारेमा बोल्यौँ हामीले र हामीहरूले अरू पनि डेभलपमेन्टका कुराहरूको बारेमा हामीले बोलेका छौँ, नबोल्या होइन। हामीहरूले ट्रिटीहरूलाई जुडिसियस रूपमा रिभिजिट गर्नुपर्ने छ, कति भइसकेका ट्रिटीहरूमा पनि त्यो पनि कुरा बन्यौँ। यी सबै कुराहरू भने विस्तृतमा बोलिएका छन्। इपिजीको प्रतिवेदन बढी नेपालको हितमा छ होइन, नेपालको हितमा दुवै देशको हितमा छ, नेपालको हितमा मात्रै होइन दुवै देशको हितमा छ। दुवै देशको हितमा। अब नेपाल र भारत वार्ता गरिराख्दाखेरि वार्ता भएको अवस्थामा इपिजीको प्रतिवेदनलाई अगाडि राखेर वार्ता गरौँ न त भनेर चाहिँ नेपालले प्रस्ताव गर्न सक्छ कि सक्दैन? होइन, तपाईँ नेपालतर्फको भएकोले के सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई के सल्लाह दिनुहुन्छ? होइन नि, यो त पहिलो कुरा त के भनेदेखि इपिजीको प्रतिवेदनमा नै पहिलो कुरा त इपिजीको प्रतिवेदन लिइसकेपछि अब त्यसमा भनिएका कुराहरूमा वार्ता हुनु पर्यो दुई देशले, यदि राम्रो सम्बन्ध बनाउने हो भनेदेखि, होइन त हो। त्यसलाई अहिले बिग्रेको सम्बन्धको अब फेरि पुनर्सुरुवात गर्नको लागि यो प्रतिवेदन टेकौँ न त भन्न सक्ने अवस्था रहन्छ रहँदैन? प्रधानमन्त्रीलाई के सल्लाह दिनुहुन्छ तपाईँ? होइन, प्रतिवेदनको चाहिने त्यो मैले सल्लाह दिनु पर्दाखेरि त पहिलो कुरा के भने जुन पहिले यसलाई दुई किसिमले हेरौँ। पहिलो कुरा त के हेरौँ भन्दाखेरि कालापानी र सुस्ताको बारेमा नेपालमा धेरै अध्ययन भइसकेको छ। मेरै चाहिँ संयोजकतामा पनि टिम बेग्लै बनेर चाहिँ मैले पनि रिपोर्ट दिएको छ हाम्रो टिमले। तपाईँको रिपोर्टको जिस्ट के थियो? हाम्रो रिपोर्टको जिस्ट चाहिँ नि यो चाहिँ नि 395 स्क्वायर किलोमिटर चाहिँ नि तपाईँको कालापानी लिम्पियादुरातिर बिचिया छ भन्ने हाम्रो चाहिँ ठहर छ। 60 वर्ग किलोमिटर चाहिँ नि उतातिर के अरे यो उसमा कालापानीमा र 335 चाहिँ नि यता लिम्पियादुरासम्म यो मिचिएको हो। अब यसलाई चाहिँ नि हामीहरूले चाहिँ नि वार्तालापद्वारा यसका विभिन्न विकल्पहरू हुन सक्छन्, यसलाई चाहिँ नि समाधान गर्नुपर्छ, यसका विकल्पहरू यो हुन सक्छन् भनेर विकल्पसहित सुझावसहितको रिपोर्ट छ त्यो है एकैपट्टि, होइन। अब त्यसमा पनि सरकारले अहिले नयाँ कमिटी गठन गरेर काम गरिराखेको छ र वार्ता गर्ने कुरा भइरहेछ। अब रह्यो 1950 को ट्रिटी, होइन, यही दुई महत्त्वपूर्ण कुरो। 1950 को ट्रिटीमा त मैले अघि नै भने कि इपिजीले नै चाहिँ नि तपाईँको 1950 को ट्रिटीमा के संशोधन गर्नुपर्छ, कस्तो ट्रिटी बनाउनुपर्छ भनेर पनि त्यो भनेको सुझाएकै छ।
त्यसपछि रह्यो सिमानाका कुरा, अरू जेनरल सिमानाका कुरा जुन खुला सिमाना छ त्यसका बारेमा पनि प्रोफेसर लामाले बोलिसक्नु भएको छ होइन, कि चाहिँ त्यो चाहिँ सीमालाई चाहिँ नियमन गर्नुपर्छ, रेगुलेट गर्नुपर्छ र चाहिँ तपाईँको मान्छेको आइडेन्टिफिकेसन हुनुपर्छ, तोकिएका ठाउँहरूबाट मात्रै चाहिँ मान्छेहरू आउने जाने हुनुपर्छ भन्ने कुराहरू भनिएका छन्। र चाहिँ एउटा विडम्बना नै हेर्नुहोस् न, तपाईँ चाहिँ नि हवाईजहाजबाट जानुहुन्छ, तपाईँलाई चाहिँ पासपोर्ट देखाउनु पर्ने हुन्छ। जमिनबाट जाँदाखेरि चाहिँ जानुहुन्छ तपाईँलाई चाहिँ केही देखाउनु पनि पर्दैन, केही गर्नु पनि पर्दैन, कति को मान्छे आए कहाँ गए के गरे त्यो पत्तै छैन। सीमा त नियमन गर्नै पर्छ, व्यवस्थापन गर्नै पर्छ है। त्यसो भएको हुनाले यो कुरो पनि भनिएकै छ। अब नि सर अन्तिममा आएका छौँ हामी। आज तपाईँसँग अरू राजनीतिक कुराहरू गर्दिनँ, समय पुगेन, तर नेपाल भारतको सन्दर्भमा जुन अहिले चिसिएको सम्बन्ध छ, वार्ता जुन रूपमा हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन। अघि नै हामीले सुरुवातमा भनि नै हाल्यौँ, नेपाल र भारतको सम्बन्धमा फेरि पनि वार्ताको विकल्प छैन भन्ने कुरा त स्पष्ट नै हो। भनेपछि अब वार्ताको प्रक्रिया कम्तीमा नेपालतर्फबाट चाहिँ यसरी गरिनुपर्छ अथवा भारततर्फबाट पनि यसरी हुनुपर्छ, अबको सुरुवात चाहिँ वार्ताको लागि यो हुनुपर्छ है भनेर तपाईँले सुझाउनु पर्यो भने? मैले सुझाउनु पर्दाखेरि चाहिँ के भन्छु भनेदेखि यसका 2-3वटा कुरा छ। पहिलो कुरा चाहिँ अहिलेको परिस्थिति कस्तो हो भने वार्ताको टेबलमै नबस्ने परिस्थिति छ होइन त। अब यो परिस्थितिलाई परिवर्तन गर्न पर्यो, वार्ताको टेबलमा बस्नु पर्यो। पहिले त्यो बस्नको भन्दा पहिले चाहिने तपाईँको इन्फर्मल्ली या तपाईँको सेकेन्ड ट्र्याकमा होइन, सेकेन्ड ट्र्याकमा चाहिने तपाईँको सेकेन्ड ट्र्याकको डिप्लोमेसीद्वारा चाहिने भारतीय पक्षहरूलाई पनि यो कुराको रियलाइजेसन हुनु पर्यो के भनेदेखि होइन अब वार्ता चाहिँ बस्नुपर्छ, यसलाई यसै अनुसार चाहिँ राख्ने चाहिँ सम्भव छैन, यो गर्न पनि हुँदैन भन्ने कुरातर्फको रियलाइजेसन बिस्तारै भारतमा पनि गराउनु पर्यो। हामीको त छँदैछ र त्यो कुरा चाहिँ नि आवश्यक छ। अहिले तपाईँहरूका मित्रहरू हुनुहुन्छ नि, जस्तो कोसियारी हुनुभयो, प्रोफेसर लामा हुनुभयो होइन, अब उहाँहरूको बुझाइ के छ? केही इन्फर्मल कुराकानी तपाईँको बिचमा भएको छ? सबैको विचार के छ भने भारतमा बस्नुपर्छ भन्ने, भारतका इन्टेलेक्चुअलहरूको, भारतका मतलब कोसियारी प्रोफेसर लामाहरू उहाँहरूको पनि वार्तामा यस्तै स्थितिमा नेपाल र भारतको सम्बन्ध राखिरहनु पर्यो, हुँदैन भन्ने कुरामा चाहिँ चेन्ज खोजेको छ भनेर अघि तपाईँले भन्नुभयो भने त्यो कुरामा तपाईँका ती मित्रहरू पनि हो भन्ने कुराहरूमा सहमत हुनुहुन्छ? त्यो त चेन्ज खोजेको छ भन्ने कुरालाई त तपाईँले हामीले आत्मसात गरे नै रिपोर्ट बनायो नि। त्यो रिपोर्टले भन्छ चेन्ज त नेहरूको पालामा नेपाललाई हेर्ने दृष्टिकोण त्यहाँ जब तपाईँ चाहिने खुला सिमानालाई नियमन गर्नुपर्छ भनेर जब तपाईँ भन्नुहुन्छ, जब तपाईँ 1950 को ट्रिटीलाई चेन्ज गर्नुपर्छ भनेर जब त्यहाँ बोलिसकेपछि अब त्यो ग्रुपले चाहिँ अब यो खोजिराखेको छ है, यो चेन्ज चाहिँ हुनुपर्छ भन्ने कुरा रियलाइज नगरिकन त त्यो रिपोर्टै बनेन नि त होइन र? पक्कै पनि होइन। त्यस कारणले त्यो सिमाना चेन्ज हुनुपर्छ, यो चाहिँ चेन्ज खोजिराखेको छ हाम्रो रिलेसनले भन्ने कुरा त त्यहाँ भनियो नि, त्यो स्वीकार गरेर नि हामीले बनायो हो नि त रिपोर्ट त। त्यो रियलाइजेसन नेपाल र भारतको सम्बन्धको परिवर्तनको रियलाइजेसन गरेर नै त्यो चाहिँ त्यो रिपोर्ट तयार भएको र त्यो गर्नुपर्छ भन्नेको रियलाइजेसन दुईटै पक्षले गरेकै हुनाले नै त्यो गठन भएको र त्यो चेन्ज चाहिँ अहिले भारततर्फको सरकार चाहिँ चाहिरहेको छैन, त्यसकारण प्रतिवेदन बुझिरहेको छैन कि भनेर मैले अघि सोधेँ। सायद त्यसमा तपाईँ सहमत हुनुहुन्छ? अर्को कुरा नि सर, जस्तो नेपालतर्फ अहिले संयोगले नेपाल भारत प्रबुद्ध समूहको चाहिँ 4 जना सदस्यमध्ये डाक्टर भेगबहादुर थापा यहीँ हुनुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ, अब संयोगले निलाम्बर आचार्य चाहिँ राजदूतै भएर त्यहाँ बस्नु भएको छ, अहिले भारतमा हुनुहुन्छ, डाक्टर राजन भट्टराई प्रधानमन्त्रीको विदेश मामिला सल्लाहकार हुनुहुन्छ। भनेपछि त यो हदसम्म बिग्रिएको सम्बन्धलाई पनि फेरि बनाउनको लागि बाटोहरू त सबै भत्किएका छैनन् नि त? छैनन्, किन हुन्थ्यो र? अहिले पनि तपाईँको निलाम्बर आचार्यले जुन पहल गर्नु पर्थ्यो त्यो गर्न सकिराख्नु भएको छैन कि के हो? अब एउटा यस्तो छ, मलाई त्यस्तो लाग्दैन, उहाँले कुरा चाहिँ गरिराख्नु भएको छ है, त्यसमा कुनै शङ्का छैन। तर भारतको ब्युरोक्रेसी कस्तो छ त, भारतको चाहिँ ब्युरोक्रेसी कस्तो छ त भन्दाखेरि तपाईँको यो त्यति सजिलो ब्युरोक्रेसी छैन, बुझ्नु होइन? त्यहाँ चाहिँ नि तपाईँको हाम्रो राजदूतले भन्या बेलामा भन्या मान्छेलाई भेट्न पाउँदैन होइन,
जति सजिलो भारतीय अब उस्तै उस्तै बल्ल नेपालमा हुन थाल्यो है, त्यो चाहिँ नेपालको प्रधानमन्त्रीलाई पनि त्यो भारतीय राजदूतले अब त्यति सजिलोसँग भेट्न पाउँदैनन् कि अब भारतमा चाहिँ नि धेरै गाह्रो छ। अब त्यो ठुला देश भएको हुनाले त्यहाँ धेरै होला, त्यो बेग्लै कुरा हो। प्रश्न के हो भने उहाँले आफूले जहाँ जे भन्नुपर्छ उहाँले ट्विटमा पनि भन्नुभएको छ, त्यो कुरा चाहिँ नि पुगिराखेको छ। फेरि अर्को एउटा इम्पोर्टेन्ट कुरा तपाईँलाई बताउँ, भारत र नेपालको बिचमा कम्युनिकेसनको जुन व्यवस्था छ जानकारीको, त्यो जानकारीको व्यवस्था त सबै कुरा थाहा छ नि भारतका मान्छेलाई। मोदीलाई यहाँ के भइरहेछ भन्ने कुरा थाहा नहुने त कुरो भएन नि। हामी कुनै डिस्टेन्स थाहा पा जस्तो गर्ने नगर्ने भन्ने मात्रै नै हो, नगर्ने भन्ने कुरा मात्रै हो। यहाँ के भइरहेछ हरेक दिनको चाहिँ नि यत्रो ठुलो इस्टाब्लिसमेन्ट छ यहाँ उसको चाहिँ नि भारतको राजदूतावासमा, त्यत्रो इस्टाब्लिसमेन्टमा त यहाँ मिनट मिनटका कुराहरू उनीहरूलाई थाहा छ नि। कुन नौलो कुरो छ र, कुन लुकाउने कुरा छ र। आज चाहिँ नेपालीले के खोजिरहेछ भन्ने कुरा पनि कुरा इन्फर्मेसनको होइन, कुरा नियतको हो। कुरा त नियतको होइन त, इन्फर्मेसन त सबै थाहा छ नि त। त्यसैले तपाईँ अघि सुरुमै भन्दै हुनुहुन्थ्यो ढिलो चाँडो भारत पनि वार्ताको लागि तयार हुन्छ हुनुपर्छ भनेपछि नेपालले अहिले धैर्य नै अपनाउने हो। होइन, हामीहरूले यसो छ हेर्नुहोस्, पहल गरिराख्ने, हामीले पहल गरिराख्ने हो। तर सरेन्डरै गर्ने त होइन। सरेन्डर त कुनै हालतमा हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने म बताउँछु। हामी पनि संयुक्त राष्ट्रसङ्घका सदस्य हो कि होइन? हामी पनि संयुक्त राष्ट्रसङ्घमा यो विषयलाई लैजान नसक्ने अवस्था छैन। हामी पनि लैजान सक्छौँ नि। तपाईँको चाहिँ नि हामीहरूले होइन, जहाँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी जुन फोरममा बोल्नुहुन्छ त्यो फोरममा हाम्रो देशको प्रधानमन्त्री केपी ओली पनि बोल्न सक्नुहुन्छ, बोल्नुहुन्छ। हामी त्यहाँको प्रयोगलाई त्यहाँको चाहिँ नि तपाईँको त्यसका बाटोहरू छन्, त्यसको सेक्युरिटी काउन्सिल छ, त्यसको चाहिँ जेनरल एसेम्ब्ली छ होइन? ती सबै कुरा ठाउँहरूमा गएर हामीले बोल्न सक्छौँ, प्रस्ताव लैजान सक्छौँ। यावत कुराहरूको चाहिँ हामी त्यहाँका सदस्य हौँ। हामीलाई इज्जत र प्रतिष्ठाको पनि कुरा हुने भयो। दक्षिणी एसियामा भारतको सम्बन्ध पाकिस्तानसँग कस्तो, श्रीलङ्कासँग कस्तो, मालदिप्ससँग कस्तो, अहिले आएर हेर्नुहोस् बङ्गलादेशसँग कस्तो, नेपालसँग कस्तो। होइन, एउटा कुरा तपाईँ विचार गर्नुहोस् न, एउटा पानीको कुरामा चाहिँ तपाईँको फरकाबाद बनायो होइन भारतले होइन? र त्यो पानीको कुरामा चाहिँ बङ्गलादेशले चाहिँ प्रस्ताव नै लग्यो तपाईँको चाहिँ जेनरल एसेम्ब्लीमा, युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा प्रस्तावले बग्यो। त्यहाँबाट प्रस्ताव नै पारित भयो कि तपाईँहरू कुरा गरेर मिलाउनुहोस् भन्यो। अनि पछि बल्ल एग्रिमेन्ट भयो, हो कि होइन? त्यो अवस्था हुनसक्छ। नेपालमा चाहिँ सरलाई जानकारी छ भने मलाई भन्नु होला, 7 सालदेखि यता हेऱ्यो भने सरकार 5 वर्ष एउटा प्रधानमन्त्री भएको चाहिँ त्यति धेरै मलाई थाहा छैन। अब यो सरकार चाहिँ 5 वर्ष जान्छ कि भन्ने अपेक्षाका साथ जनताले भोट हालेका थिए होइन? त्यही अनुसार चाहिँ नि परिकल्पना गरिएको थियो। अब पछिल्लो समयमा नेकपाभित्र सरकार परिवर्तनको कुराहरू पनि व्यापक रूपमा उठिरहेको छ। यो अवस्थामा तपाईँ दुईटा कुरा, सरकार परिवर्तन गर्ने खेलमा भारतको प्रभाव रहला नरहला र तपाईँ यो सरकार चाहिँ 5 वर्षसम्म जान सक्ने देख्नुहुन्न आन्तरिक अथवा बाह्य कारणले? पहिलो कुरा त यो सरकार 5 वर्ष जान्छ भन्ने पक्षमा छु म। यो जान्छ, यसमा कुनै शङ्का छैन। भारतले कोसिस गर्ला भन्ने लाग्छ कि लाग्दैन? भारतले चाहिने तपाईँको भारत चाहन्छ के त भनेर भन्दा त त्यो त अहिलेसम्म चाहिराख्या के हो त, त्यो चाहिँ ठिक कुरो होइन। तर चाहिराख्या के हो भने उसले चाहिँ यहाँको राजनीतिमा खेलिराख्या हो। ऊ भत्काउन खोजिरहेको छ, मिलाउन चाहिँ चाइनाले खोजिरहेको अनुभूति हुन्छ कि हुँदैन? मैले चाइनाको अन्तिम प्रश्न जोडेँ तपाईँलाई। चाइनाको चाहिँ हेर्नुहोस्, जहिले पनि के रहन्छ त भनेर भन्दाखेरि भारतले नेपालमा स्थायी सरकार होस् भन्ने चाहन्छ। भारतले चाहँदैन, यसमा कुनै शङ्का छैन। भारतले चाहँदैन। भारतको चाहिने त अहिलेसम्म के देखियो भन्दाखेरि तपाईँको चाहिँ यहाँको राजनीतिमा भारतको प्रवेश चिनको भन्दा धेरै बढ्ता छ। पटक फ्रिक्वेन्टली धेरै बढ्ता छ। यहाँसम्म कि तपाईँको मैले भन्ने है नि, माओवादीलाई पालेर हतियार दिएर ट्रेनिङ दिएर आश्रय दिएर होइन, यहाँ चाहिँ जुन तथाकथित जनयुद्ध त भयो नि। यसरी निष्कर्ष निकालौँ सर, तपाईँ यो भन्दै हुनुहुन्छ भारत नेपालमा अस्थिरता नै चाहन्छ? चाहन्छ होइन, अस्थिरता शासक भनौँ न त्यहाँका उसको चाहिने तपाईँको उद्देश्य हिजोसम्म, अब परिवर्तन हुँदैछ, अब चाहन्छ भारतले चाहिने त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा उसले पनि रियलाइज गरेरै यो इपिजी सम्बन्ध पनि गठन भएको हो।
अब अहिले टिल डेट भनौँ भारत नेपालमा आफ्नो प्रभाव र यहाँको अस्थिरता र यो भत्काउनै चाहिरहेको छ अहिलेको संरचना भन्दा बुझ्दा। होइन, मूल कुरा के हो भने भारतको चाहिने हिजोसम्म होइन, अहिलेसम्म भनौँ न, अहिलेसम्मको उसको चाहिने जुन नीति हो होइन, त्यो नीति चाहिने अझै छोड्न उसलाई गाह्रो भइरहेछ। चीनको सन्दर्भमा यसले गाह्रो भइरहेछ। अब चीनको सम्बन्धमा त हाम्रो चीनकोसित सम्बन्ध राम्रै थियो जहिले पनि। म एउटा कुरा चाहिँ मान्न के तयार छैन भने यहाँ दुई तिनवटा कुरा तपाईँलाई अझ मैले भन्न पर्दाखेरि यहाँ दुई चारवटा कन्सेप्टहरू छ। त्यो कन्सेप्ट के भने हामीले इक्विडिस्टेन्स राख्नुपर्छ, समदूरीको सम्बन्ध, यो बेकार कुरा हो। हामीलाई के चाहिन्छ त्यो पो भन्नु पर्यो त। हामीले चाहिने सम्बन्ध राख्दाखेरि कोसित राख्दाखेरि हाम्रो कस्तो किसिमको हाम्रो देशलाई फाइदा हुन्छ, राष्ट्रलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ, हो त्यो हेर्नु पर्यो। हामीले के इक्विडिस्टेन्स भने के, चारवटा यसबाट लियो भने 4 लाख उताबाट लिने, एउटा दुईवटा प्रोजेक्ट यताबाट लियो भने दुईवटा प्रोजेक्ट उताबाट लिने भन्ने यो कन्सेप्ट होइन। राष्ट्र देश र जनताको फाइदा जहाँनेरि हुन्छ त्यहाँनेरि नजिकको सम्बन्ध हुन्छ त्यो देशमा, त्यो विषयमा यही नै हो। यो हो एउटा कुरा। दोस्रो कुरा चाहिँ मलाई चित्त नबुझेको कुरो के हो भनेदेखि भारत र चीनको उन्नतिबाट हामीले फाइदा लिन सक्नुपर्छ भन्ने यहाँ चाहिँ एउटा फ्यालेसी छ। त्यो भने होइन। उनीहरूको उन्नतिको ठाउँमा छ, हाम्रो उन्नति त हाम्रो ठाउँमा छ। फाइदा लिने के भने के, हामीले आफूले के गर्ने हो त्यो प्रश्न हुनु पर्यो। उनीहरू उन्नति गरून् शुभकामना छ, तर आफूले गर्नु पर्यो। आफूले के गर्नु पर्यो त्यो चाहिँ हेर्नु पर्यो। आफूले के गर्नु पर्यो भन्दाखेरि त्यो कुरा हेर्नु पर्यो। पहिलो कुरा त के हो भने यहाँनिर कसैको पनि राजनीतिक हस्तक्षेपलाई स्वीकार गर्नु भएन। सर, चीनको प्रभाव र हस्तक्षेप अहिले हो या होइन, तपाईँ के ठान्नुहुन्छ? कसलाई? नेपालको सन्दर्भ होइन, चीनको प्रभाव या हस्तक्षेप भन्नुभन्दा पनि म त के देख्छु भने जुन लेभलको भारतको हस्तक्षेप छ त्यो त डेफिनेटली छैन नै पनि। र दोस्रो कुरा के भने चीनले पनि मेरो दृष्टिकोणले चीनले पनि तपाईँ स्पेस दिनुभयो भनेदेखि त हस्तक्षेप हुन्छ। अहिले स्पेस दिएको हो या होइन? होइन, के ठान्नुहुन्छ तपाईँ? राजनीतिक प्रश्न हो तैपनि मलाई त्यस्तो लाग्दैन। अहिले स्पेस हामीले दिएको छैन। चीन नेपालमा स्थायित्व नै चाहन्छ, स्थिर सरकार नै चाहन्छ, पर्मानेन्ट शासक नै चाहन्छ, सकभर त हो। पर्मानेन्ट भन्नाले मतलब पहिला राजा बरु भइदिनै हुन्थ्यो भन्ने थियो होला नि त। त्यस्तो होइन। अब नेपालको राजनीति चाहिँ अस्थिर रहिरहोस् भन्ने कुरा चाहिँ चाहँदैन। यसमा चाहिँ कुनै विवाद छैन। चीनको अहिलेको सन्दर्भमा फेरि पनि भने राजनीतिक क्वेसन सोधे तपाईँलाई सोध्दा त यो प्रभाव उसले कायम गरेर राख्न चाहेको हो हामीले स्पेस दिएर, अथवा चीन भारतका गतिविधिको कारण नेपालमा नजाँदिनो हिसाबमा हस्तक्षेप गर्नै खोजिरहेछ? होइन, एउटा कुरा के भनेदेखि एउटा पक्कै कुरा के हो भनेदेखि चीनलाई चाहिने भारतको जुन किसिमको चाहिने हस्तक्षेप छ यहाँ या जुन किसिमको क्रियाकलाप छ त्यसबाट चाहिँ उसलाई चाहिँ चित्त नबुझ्नु स्वाभाविकै हो। त्यसकारण प्रभाव अलिकति बढेको देखिन्छ। त्यो स्वाभाविकै हो र त्यो स्पेस केही न केही हामीले पनि दियौँ। त्यो स्वाभाविक हो। अब रह्यो हामीहरूको कुरा के, हाम्रो त मैले प्रश्नै भने नि तपाईँलाई, हामीलाई त जहाँ हाम्रो स्वतन्त्रतालाई असर नपर्ने गरिकन, हाम्रो चाहिने असंलग्नता नीतिलाई असर नपरिकन जे गर्नुपर्ने हो हामीले जताबाट फाइदा पाउने हो त्यो गर्नुपर्छ। हामीले त्यो गर्नुपर्छ, त्यसमा त कुनै शङ्कै छैन। हामीले चाहिने यो चाहिने तपाईँको हो, यो चाहिने समदूरी राख्नु पर्यो। दुइटै कुरा, भारतको चाहिने सुरक्षाको संवेदनशीलतालाई ध्यानमा राखिदिनुपर्छ भन्नेहरू छन् यहाँ। के भने त्यो मैले बुझ्न सकेको छैन। हामीहरूले चाहिने समदूरी होइन, आफ्नो देशको हित, आफ्नो देशको के हित छ त्यो पो हेर्नु पर्यो त। समदूरी भने के छ र के गरून्, उनीहरूले राम्रो गरिरहेछन्, यसमा कुनै शङ्का छैन। त्यस कारणले र जहाँसम्म चीनको कुरा छ, मलाई कस्तो लाग्छ के हो भने नेपाल अस्थिर भइराखोस् भन्ने चाहिँ चीन चाहिँ चाहन्छ जस्तो मलाई लाग्दैन मेरो विचारमा। है, स्थिर सरकार भन्नाले एउटा प्रजातान्त्रिक किसिमको आफू असर्टिभ सरकार होस् भन्ने चाहन्छ। असर्टिभ सरकार। पूर्व प्रशासक मैले एउटा कुरा के भन्न खोजेँ फेरि भने नि नेपाल चाहिने सबड्युड मिक होइन, एकदम चाहिने तल्लो मानसिकता भएको एकदम डराएको जस्तो राष्ट्र नहोस् होइन। यहाँ चाहिने स्वतन्त्रता होस्, स्वतन्त्र होस् भन्ने कुरा आज मात्रै होइन, तपाईँले याद गर्नु होला जुन बेला पनि चाहिने चीनले चाहिने भन्दा फेरि धेरै पहिलेदेखि नै नेपालले चाहिने आफ्नो स्वतन्त्रतालाई
आफ्नो चाहिँ तपाईँको सम्प्रभुताको एसर्ट गरोस् भन्ने कुरा चाहिँ चाहन्छ। यसमा कुनै पूर्व प्रशासक सूर्यनाथ उपाध्याय यो भनिराख्नु भएको छ कि यो सरकार 5 वर्षसम्म कम्तीमा जाने देख्नुहुन्छ आफ्नो कार्यकाल पुरै। म देख्छु, म पूर्ण केपी ओलीमा त्यो अडान, त्यो क्षमता, अलिक फरक किसिमको क्षमता देख्नुहुन्छ तपाईँ? देख्छु। किनभने पहिलो कुरा के हो, प्रचण्ड माधव नेपाल भन्दा केही फरक छन् है केपी ओली? होइन, त्यो त तिनटैजना फरक फरक मान्छेहरू हुन्, फरक फरक स्टाइल छ। एउटा कुरा तपाईँले के बुझ्नुहोस् भनेदेखि यो पार्टी फोर्नेमा कोही पनि इच्छुक छ जस्तो मलाई लाग्दैन। किनभने यो आफ्नै खाडल खने जस्तो हुन्छ यिनीहरूलाई। अहिले केपी छन् कि छैनन् या को छ भन्ने कुरा होइन, छोडिदिउँ होइन। जो छ यो पार्टी यहाँसम्म पुगिसकेपछि यो पार्टीलाई को सरकार नहुँदाखेरिको अवस्था यिनीहरूलाई के होला? यिनलाई पनि त फाइदा छैन। त्यस कारणले चाहिँ यो पार्टीको सरकार चाहिँ रहिरहनमा यिनीहरूको पनि चाहिँ व्यक्तिगत रूपले भनौँ या पार्टीगत रूपले भनौँ या सिद्धान्तगत रूपले भनौँ, जे कुराले पनि भोलिको राजनीतिगत रूपले भनौँ, यो चाहिँ सरकारलाई खसाएर यिनीहरूलाई फाइदा केही पनि छैन, पहिलो कुरा। त्यसका दोस्रो, अब आम कार्यकर्ता जुन नेकपाका छन्, यी आम कार्यकर्ताहरू पनि, आम जनता पनि यो पार्टी, यो चाहिँ सरकार नचलोस्, यो सरकार फुटोस्, यो सरकार परिवर्तन होस् भनेर चाहँदैन। किन चाहँदैन भनेदेखि जनता वाक्क भइसकेका छौँ। अस्थिर सरकार देखेर, मुलुकको अस्थिरता देखेर, मुलुकको अस्थिरता देखेर जनता वाक्क भइसकेका छन्। त्यस कारणले यो सरकार रहिरहोस् भन्नेमा आम जनताको पनि मैले त्यसो देख्छु। अब म यो भन्दिनँ कि यसले गरेको सबै कुरा ठिक छन्, होइन, यो कुरा म भन्ने होइन, मैले भन्न मिल्दैन। किनभने यसले धेरै कुराहरू गल्ती गरे होला, यसमा भ्रष्टाचार होला, यी सब कुराहरू होलान्, यो होलान्। तर एउटा कुरा के हो भनेदेखि आम चाहिँ यो सिस्टम भित्रैबाट करेक्सन हुनुपर्छ, त्यसको सिस्टम भित्रबाट करेक्सन हुनुपर्छ र यो भित्र चाहिँ सिस्टम छ र यो सरकार खस्नु हुँदैन भन्ने कुरा आम नेपालीले बुझ्या छन् र त्यहाँका कार्यकर्ताहरूले पनि बुझ्या। त्यस कारणले यो सरकार जाँदैन। सरलाई म धेरै धेरै धन्यवाद दिन्छु। खुसी लाग्यो, धेरै पछि कुरा गरियो। धेरै धेरै धन्यवाद छ सर। धन्यवाद, नमस्कार।